फाइनल्ली गाइज हामी आएका छौँ। ओके हामी जाँदैछौँ।
यो चाहिँ मामला आउने कमन हन्डा साइन हन्डा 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 बरु बलियो रहेछ के ओ हात बोली नै निस्केन नि पत्र देख्दिर ओ माई गस हिरो हन्डा धक धकको झरनामा हिमाल चुल्ली पल्लोपट्टि दुम्सीले कपाल कोर्यो। ल लेडिज एन्ड जेन्टलमेन हामी अहिले सगरमाथाको नजिकै छौँ। उता सगरमाथाको चुचुरो है त्यहाँ चाहिँ म हिजो भर्खर पुगेर आएको मोबाइलमा ब्याट्री नभएर चाहिँ गर्न पाएन तर आज गर्दैछु। आजलाई यति नै होइन सबैलाई ह्याप्पी बर्थडे। छ नि होइन गडा भइरहेछ नि होइन केटा हाम्रो बिआर 150 तान्न वान गेट त तान्न छोडिसक्यो। लौमा हो सल्ट्यो अलि भातरङ्गे गयो भने अनि सल्ट्यो कमान
तिनीहरू कहाँ पुग्यो अब तिनीहरूलाई गाह्रो हुन्छ नि भाइहरूलाई अम्म बाटो बाटो हो कि यो आटो हो हेर त ओ माइ गस हेर न यो पत्ता कस्तो दामी क्या है यो तल्लै हो क्या झर्ना आउँछ होला क्या यहाँबाट के हो यो भिआर जस्तो चलाइदिनु पर्ने यहाँ यहाँ त है गाडी सत्यानाश हुन्छ हाम्रो अब ढुक्क हो कहाँ जान्ला हामी अब ए यता जाने हो उता गएर खिच्न पर्ने न के छ र त्यहाँ अब माथि ल एकैछिनमा आउँछ होइन केही छैन यतिकै देखाऊ यतिकै फाइनल्ली हामीहरू हिमालको एरिया आएका छौँ अनि यहाँनिर चाहिँ एकदमै चिसो भएको छ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हिमाल एकदमै विशाल अनि राम्रो देखिरहेको छ तिमीलाई देखेर हिमाल हाँसेको भन्ने गीतमा चाहिँ हामी टिकटक गराउन आउँदैछौँ अब यहाँदेखि देखिने ठाउँ कहाँ होला त भनेर खोजीमा हामी ओहो छेक्यो है झन् छेक्किन्छ यहाँबाट त है ल हामी सगरमाथाको एकदमै निकै नजिकै आएका छौँ अब चाहिँ अर्को वर्ष आउने अब सबैलाई ह्याप्पी बर्थडे तीखो निकाल्ने कि तीखो निकाल्दा खतरा है त्यहाँसम्म पुग्छ भने टिकटकमा हाल्नु चाहिँ भाइरल यस्तो गर न म चिच्चाउँछ एकचोटि होइन अनि उहाँको चिच्चाको पनि देखाइदिएको हरिफ हुन्छ त्यो आउनु तपाईँ आउनु है भने त्यो फेरि हरिफ चिच्चाइदिनु यस्तो घुम्ने रहेछ न त्यहाँ चिच्चाइ उतातिर कहाँनिर हुन्छ को एकजना चिच्चा थियो नि त्यहाँ चल फेरि हिमाल देख्छ नि होइन ऊ गर्ने के गयो अघिसम्म भइसक्यो थियो कि अहिले चेक गर्नु न काजुलो का चारैतिर छ के चारैतिर छ कि क्या सिंगान हिमालले सिंगान उयो माथि जानु यहाँ माथि जानु माथिबाट आउँछ कि एउटा ल बच अलि बेक्सेर चिचाउनु न बल्ल गयो ल अलि बेक्सेर अझै खतरा आचा ल दामी लगडा हो ल
सिगान धेरै थियो है ए बरु ढाड दुख्यो मेरो हाँस्दा हाँस्दा त्यहाँनिर उयो रिसोर्टहरू हो क्या त्यो है ढाड दुख्यो हाँस्दा हाँस्दा I love you रे अयो ल चोबा मेरो ढाड दुख्यो अयो ढाड दुख्यो हाँस्दा हाँस्दा ढाड दुख्यो यिनीहरूले त अरू मान्छेहरूले त यिनीहरूले कहिले हिमाल देख्न पाएन कि क्या भन्यो होला है यताकोले त्यही त भने गरिदिउँ मन त तीनटा हेलमेट ल हामी यहाँ चाहिँ हिलो भन्जाङ आएका छौँ है अब हामी यसरी यहाँ माथि गएर चिसो पानी जाँदैछौँ किन यो कसको बाइक पर्यो फेरि यो भाडामा लिएको त्यो होइन राम्रो खतरा छ त्यो मान्छेहरू होइन जङ्की क्या ल हामी यात्रा गरेर जाँदैछौँ मासतिर ओ यहाँनिर हो यहाँनिर गर्नु त ल तिमीलाई देखेर आदिको होइन दुई जति हिँडिसक्यो हो घुम्टी छ यताउति छ तपाईँको बाटो 2 किलोमिटर हो यहीँको यही त अब त्यस्तै 1 किलोमिटर चेस्ट गार्ड के चेस्ट गार्ड बाटो त राम्रो गराएछ त अहिले अनि अहिले छातीमा हानिहाल्छ चिसो यही हिमाल नजिक छ अनि हान्दैन छातीमा भिडियो त दामी हुने भयो त सोल्टी बडा हुन्छ ल बबाल है सब केटाहरू त्यहाँ भिडियो गर्नलाई बसिरहेको छ ल ए बरु बिस्तारै ल भाइ एङ्गल हेर त बबाल छ नि है यस्तो बाटो भए राम्रो हुन्थ्यो होइन यहाँ ड्याम हो पानीको यहीँनिर त हो हामी आएको पहिला यहाँ तल हामी गएको थियौँ राजुन दाईहरू हामी सबै बिचमा पानी पर्दैन कस्तो ओपन एरिया है त्यो ठाउँ त्यहाँबाट छोडी त दामी हुन्छ नि यहाँबाट नि होला दामी देख्छ त्यहाँ यो रुखमा हो दामी हामी त तल ओर्लिन्छ सोल्टी पुग्दैन पानी जस्तै झर्ना आएको अरू बेला चाहिँ कुर्दैन होइन अब यही नजिक अब राम्रो बाटो हुँदा चाहिँ कुर्ने रे त्यो राम्रो बाटो नहुँदा चाहिँ कुर्नु हो
हामी सगरमाथाको एकदमै नजिक आएका छौँ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँबाट बिस्तारै बिस्तारै गएर त्यहाँ पुग्नुपर्छ हामीहरू चाहिँ है। अनि सबैजनालाई स्वागत गर्न चाहन्छु म तपाईँहरूका आरजे नेवा। एकदमै राम्रो लागेको छ अनि हाम्रो यात्रा एकदमै कठिन थियो। आउँदा आउँदा कतिपय ठाउँमा लड्ने स्थिति पनि आएको थियो, तर फाइनल्ली हामी यहाँसम्म आएका छौँ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट आई थिङ्क 7 किलोमिटर होला अनि त्यसपछि चाहिँ हामी चिसोपानी होइन चिसोपानी पुग्नेछौँ अनि त्यहाँको दृश्यहरू हजुरहरूलाई चाहिँ देखाउनेछौँ है त। ल लेट्स गो गाइज। गर्ने चाहिँ होइन कि तिम्रो अन छोडिरह। अहिले हामी साथीहरू चाहिँ उता पुगिसकेका छन् अनि हामीलाई कुरिरहेका छन्। हामीहरूले चाहिँ बाटो नदेखेर चाहिँ कल गरेर सोधेर हामी राइट लिएका छौँ अनि एकदमै चिसो चिसो भइरहेको छ। मौसम चिसो छ, कान तातो होइन चिसो भइरहेको छ हुन त। ओहो वाट इज दिस? अघिको बाटोको याद आयो यसले गर्दा। अघिसम्म ठिकै थियो होइन, फेरि यस्तै बाटो आइदियो केटा हो। तिम्रो लेफ्ट कि तिम्रो राइट कि मेरो राइट भनेर सोध्न पर्ने हुन त यतै होला, उताबाट त माथि जान्छ होइन। ओके तिम्रो ज्याकेट त लाऊ नि, अलि चिसो हुन्छ हामी फर्किँदा। पुरा इयरफोन लाएर सिटी बजाउँदै सोल्टी त थाहा पायो यहीँ छु। के हो केटाहरू, राइट भनेर लेफ्ट पठाइदिएर झन् हामी फर्केको। मलाई हेर्छस् भने त मलाई हेर्छस् पैसाले होइन भन्छ। धेरै मान्छेहरू आउँदो रहेछ त। जो मान्छे धेरै सुत्छ छिटो बढ्छ कि त्यो मान्छेहरू। ओ माय गॉड, के हो यो सिन्धुपाल्चोकको भाइ त्यही ढलेकै ठाउँमै पुगेको अस्ति हामी पहिला। ल हामी सिन्धुपाल्चोकको गेटमा पुगेका छौँ अनि यही ठाउँ हो जहाँबाट हामी नुवाकोट पनि देख्छौँ है। लेफ्टतिर नुवाकोट अनि राइटतिर चाहिँ सिन्धुपाल्चोक। यतातिर नुवाकोट, यतातिर चाहिँ सिन्धुपाल्चोक। फाइनल्ली गाइज हामी आएका छौँ सिन्धुपाल्चोक अनि हाम्रो यात्रा एकदमै कठिन भएको छ अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा घर चाहिँ ढलेको अवस्थामा छ। यसको मतलब के हो भन्दा हेलमेट है जान दिन्छ कि फर्काइदियो क्या मान्छेलाई। अनि यहाँ चाहिँ हामी चेकिङ भइरहेको छ, जान दिन्छ कि दिन्छ त्यो थाहा भएन, दिएन भने गाह्रो हुन्छ। हजुर ए यहाँनिर पछि ए यो भित्र
राम्रोसँग एङ्गल मिलाऊ एङ्गल ढाट्यो भने झ्याउ हुन्छ क्या अनि होइन यिनीहरू निस्किसकेपछि होइन हाम्रोमा त काटिन्थ्यो नि त अनि यिनीहरूलाई त बोलाउनै पर्थेन नि त हिमालयहरू दामी छ यही हो हामी बस्यो होटेल अहिले छैन रहेछ त यिनीहरू गइसक्नु पर्ने हो कि यिनीहरूले सोच्यो हामीसँगै आएको हो छोडिदिनु भने कि यिनीहरूले अनि यिनीहरूलाई त अझ यिनीहरू त त्यतिकै नबोलिकन हिँडेको रहेछ कि त हामी यो आलुपोटबाट भन्यो भने ठिकै हुन्थ्यो क्या आलुपोटमा पाउँथ्यो जस्तो लाग्यो क्या गाइज हामी चाहिँ अब एउटा आर्मी एउटा स्टेसन थियो होइन त्यहाँनिर चाहिँ हामीहरूसँग बातचित भयो अनि उहाँहरूको भिडियो गराएको थियो त्यसै कारणले उहाँले चाहिँ डिलिट गर्न लगाउनु भयो केही छैन उहाँहरूको नदेखाए पनि हामीले सिनहरू देख्न पाएका छौँ नाइ तिनीहरूको देखाएर हामीले के पाउँछौँ भने होइन र हरिपुर जान्ने त्यस्तै गर्नुपर्ने भिड नहालेर हुँदैन मैले कट गरिसकेँ मलाई चिनै क्या त्यो उसहरूले पनि राखिदिन्छ नि त भ्लगरहरूले होइन होइन आर्मीहरू त रेस्पेक्ट गर्छु म पुलिसहरूलाई त गर्दैन रिस उठ्छ मलाई त पुलिसहरू देखेर भाइरल हुने क्या पुलिसहरूसँग रिस उठ्छ भन्नेवाला सिट होइन त्यो उस हो टिकट हो 100 रुपियाँ हो कहाँ हो दाइ अब कसले यो झर्ना छ नौन मिल्छ डाइ भान्ने भने झन् लुगासुगा सब लिएर आएको हुन्छ डाइ भान्ने यताउति भनेर भन्नु पर्थ्यो नि त मलाई म त यहीँ सर यहीँ हो मेरो घर भनिदिन्थेँ ओ सोल्टी मेरो बाइकको त्यो ए त मुच्छ त ओ जङ्की छ क्या यत्रो यत्रो ठुलो जुङ्छ घर जाने रे अम्मा बाइक जत्रो छु यो त बाइक जत्रो कुकुर है खतरा छ त बाइक त जाम जाम होइन जाम आर्मीलाई झुटो बोल्ने यही होइन आर्मीलाई झुटो बोल्ने कान्छ मात्र सरी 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 उस गरेको छैन लक गरेको छैन पैसा छैन भने हुन्थ्यो भन्दा थियो के अर्डर गर्नुभयो चाउमिन छैन अरू केही छैन चिया हानिदिउँ न बरु चियाले बरु भोक मेटाउँछ क्या चियासँग बिस्कुट हानिदिउँ कि चिया हान्नु न तपाईँहरूले चिया चाहिँ 2टा तपाईँहरू सब 3जना खाने होला जिगो ठिक
म पनि चिया खाने हो ड्राइभरहरूले चिया खाए हुन्छ के होइन तर चेक त गर्दैन अब सरी होइन मान्छे चिनेर बोल भन्ने अबदेखि मलाई चिनेरै थियो होइन मान्छे चिनेर बोल भाइ आर्मीलाई झुटो बोल्ने अर्को उनीहरू हो हजुरहरू गइसक्नुभयो उनीहरू पनि सट्टै गइदियो नि त हामी सबैजना एउटै ठाउँमा उनीहरू पनि हो भनेको नि भाइ होइन आलुकोटको मान्छेलाई नि पर्दैन होइन पर्दैन त्यो तलको एरियालाई के भन्नुभयो कुन ठाउँ भन्नुभयो तल त अब मामा भनेको ससुराली भन्न पर्ने ए अब यहाँ आएर कतै जान्छ यिनीहरू फेरि होइन यो यस्तो नभइकन मकै आउँदैन नि भित्र बस्नु न भित्र बस्नु यो जाडो बेला भित्र बस्ने नाम त्यही राखे हुन्छ यहाँसम्म जानु तल के रहेछ कि उता गाउँ रहेछ कि उतातिर उतासम्म जानु ल यति सिन्नलाई पैसा चाहिने छैन होइन हाम्रो बुटोलमा आइज त भन्नुपर्ने पैसा तिर्नु जाउँ न त कस्तो रहेछ भित्र हेरौँ न ल क्यामेराम्यान यसो आइदिनु होला अझै क्यामेरा किन पुरा अब यहाँनिर चाहिँ सिंह पनि हुनसक्छ बाघ पनि हुनसक्छ हो यहाँ हेर्न सक्नुहुन्छ ग्रिन भेजिटेबल्स यो छ्याङ होला होइन माछा एकजनाको 100 रहेछ मैले भाइ त यहीँको हो म मात्र हो बाहिरबाट आएको भन्दै हजुर त्यस्तै भनेर पछि थाहा पाइदिएर गाली गर्यो कि हामीलाई मूर्ख ठाउँ मूर्खले भन्दैछ मूर्खली केही नलिएर है फेरि घरबाट त्यो लाइसेन्स साइसेन्स केही नलिएर ल त्यो ल्यायो भने त हेर्छ नि त अनि हेलो गाइस हामी यहाँ पानी खाँदैछौँ हमको पुणे सँगै चेकिङ जुसँग पुणे ल्याउँछ सुन्दरगढ होइन हुँदैन फर्केको हल्ला गर्दैन कि गएर ल मामा नै रहेनछ घरमा त लो भन्ने त तपाईँहरू भन्दैन कि राजन दाईहरू हामी आउँदाखेरि त केही नगरेको मडत छ त के हो हेरै त मडत छ त हौ हजुर हजुर हाम्रो गाइड ल आर्मीलाई ढाट्ने बरु पैसा छैन भने भइहाल्थ्यो क्या राम्रो हो त मडत छ त अब भोलि पर्सि आएर यहाँ मेरो घर बनाउनु पर्छ कि हो यहाँनिर ठक्क होइन मेरो घर त्यसपछि अनि
जब टिकट काट्न पैसा नहुनेलाई किन्ने भन्ला फेरि ल केटाहरू स्वागत छ तपाईहरुलाई हेलो लेडिज एन्ड जेन्टलमेन हामी इधर यहाँ आएछ अनि हामी 6 जना छ इधर अनि हाम्रो गाइड चाहिँ दौडिएर अगाडि जानु भएको छ त्यो कुन दौडै हो रे गुले च्यापेको के हो यहाँनिर चाहिँ घाम चाहिँ उदाएको छ अनि यो हाम्रो मुस्ताङको जाडो एकदम हावा चलेर यो सरर 2, 4, 5 तल रहेछ ल हाम्रो घर जत्रुकै थकेला हिँड्नै नसक्दिरा ल लेडिज एन्ड जेन्टलमेन हामी अब सिडी चढ्दैछौँ है त ओहो हल छिटो है केटा हो छिटो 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 छु धेरै नकराउनु हो छुडाउजी वा दामी गराएर रहेछ अझै माथि हो ल एकछिन चन्द्रमा चन्द्रमा
my gosh, कस्तो डर